ल यसलाई अब टोटल गरौँ 3 5 8 4 12 1 13 2 15 को 5 हातमा लाग्यो 1 2 2 4 2 6 2 8 2 10 1 11 115 हुन्छ यो 115 अब हामीले के गर्छौं भन्दाखेरि x1 x2 र x3 को स्क्वायर क्याल्कुलेट गर्छौं हैन यसको स्क्वायर x1 को स्क्वायर x2 को स्क्वायर र x3 को स्क्वायर यो स्क्वायर क्याल्कुलेट गर्दा जस्तै 50 को स्क्वायर भनेको 2500 हैन अनि त्यस्तै गरी गएर 54 को स्क्वायर कति हुन्छ 54 2916 अनि 52 को स्क्वायर 2704 अनि त्यस्तै गरी गएर 52 को स्क्वायर फेरि 2704 अनि 54 को स्क्वायर 2916 अब यसलाई जोड्दियौ त 6 4 10 4 14 26 को 0 हातमा 13740 फेरि x2 को स्क्वायर निकाल्नु 24 को स्क्वायर 576 25 को स्क्वायर 625 25 हैन 24 28 को होला 28 को स्क्वायर 28 को स्क्वायर यहाँ फेरि 784 अनि त्यसपछि 900 784 डिवाइडेड बाइ 30 कहाँ गरे मैले सर त 625 हटाउनु 784 डिवाइडेड बाइ 900 26 को स्क्वायर 676 अनि 22 को स्क्वायर 27 को सर 729 यसलाई टोटल गरौँ 3665 3665 अब यस्तै गरी अब x3 को स्क्वायर गरौँ x3 को 23 को स्क्वायर 529 25 को स्क्वायर 625 25 को स्क्वायर 576 21 को स्क्वायर 441 22 को स्क्वायर 484 ल टोटल गर्नु यहाँ आउँछ 9 5 14 20 1 21 1 सर त्यो 484 होला 484 लास्ट को 84 हो हजुरले 81 लेख्नु 2655 2655 ओके अब हामीले फेरि हाम्रो फर्मुला अनुसार हामीलाई अर्को के चाहिन्छ भन्दाखेरि हामीलाई
x1 x2 मल्टिप्लाई चाहियो यो है x1 x2 अनि त्यस्तै गरी x1 x3 र त्यस्तै गरी x2 र x3 यो चाहिन्छ ल यो क्याल्कुलेट गरौँ मैले पहिला x1 x2 गर्छु 50 × 24 24 पंचे 120 1200 54 × 28 54 × 28 चाहिँ 1512 1512 52 × 30 52 × 30 1560 1560 हैन 52 × 26 1352 1352 and 54 into 27 1458 यो x1 र x2 लाई मल्टिप्लाई गरेको यसलाई टोटल गर्दै गर है एकजनाले अब x1 र x3 लाई मल्टिप्लाई गर x1 र x3 भनेको 50 into 23 यो 1150 1150 अनि 54 into 25 गर्दाखेरि कति आउँछ 1350 52 into 24 गर्दाखेरि 1248 अनि 52 into 21 52 into 21 गर्दाखेरि यो 1092 र 54 into 22 गर्दाखेरि 1188 आ ल यसलाई पनि टोटल गरौँ अब x2 र x3 24 र x2 र x3 भनेको यो दुईटालाई मल्टिप्लाई गर्ने 24 into 23 552 28 into 25 28 into 25 चाहिँ 700 30 into 24 720 26 into 21 546 र 27 into 22 594 ल तीनटा टोटल कति आयो टोटल हेरौँ त एकचोटि 2 2 4 8 12 को 2 लाग्यो 1 1 1 2 6 8 5 13 5 7082 7082 अनि यता 7082 यो 8 आउँछ 6028 6 0 6028 28 sorry. Yes. नेक्स्ट 3112 आउँछ 3112 ल अब यो सबै समेसनहरु क्याल्कुलेसन भयो अब यो क्याल्कुलेसन भइसकेपछि अब हामीले सिम्पल कोरिलेसन बिट्विन x1 एन्ड x2 क्याल्कुलेसन गर्छौं अब सिम्पल कोरिलेसन क्याल्कुलेट गर्दा अघिकै फर्मुला हामीले जुन यहाँ मैले गरेको नि यो 6 नम्बरको क्वेशन र यो 6 नम्बरको क्वेशन र यो क्वेशनमा खाली फरक के छ भने यसमा हामीले टेबल बनाएर यो समेसनहरु क्याल्कुलेट गर्नुपर्छ 6 मा चाहिँ गर्नु पर्दैन दिएकै थियो अब यो फर्मुला युज गर्ने यो फर्मुला युज गरेर just to calculate simple correlation यो निकाल्ने फर्स्ट है ल अब यसमा 6 को ठाउँमा हामीले कति राख्नु 1 2 3 4 5 पाँचवटा भ्यालु छ नि हैन यो हेरौँ त पाँचवटा भ्यालु छ 1 2 3 4 5 यसको 6 को ठाउँमा हामीले 5 राख्नु पर्यो फर्मुला अनुसार हैन 5 into 5 into summation of x1 x2 भनेको कति 7082 minus summation of x1 चाहिँ 262 अनि summation of x2 चाहिँ 135 root of यो 5 भयो अनि summation of x1 square भनेको हाम्रो x1 square चाहिँ 13740 छ हैन माइनस x1 को होल स्क्वायर भनेको 262 को होल स्क्वायर भयो त्यस्तै गरी यो 5 भयो
अनि समेसन अफ x2 को स्क्वायर भनेको x2 को स्क्वायर चाहिँ 3665 3665 अनि माइनस समेसन अफ x2 को होल स्क्वायर भनेको 135 को होल स्क्वायर ल यो क्याल्कुलेट गर्नु अब यो क्याल्कुलेट गर्दा माथि सरी माथि चाहिँ 7082 into 5 minus 262 into 135 40 आउँछ माथि 40 आउँछ यो चाहिँ 40 हो 40 अनि अब यु क्याल्कुलेट गरौँ त रुट अफ चाहिँ 5 into 13740 माइनस 262 को स्क्वायर यो कति आउँछ 56 आउँछ रुट अफ 7.48 56 आयो अनि त्यस्तै गरी यो चाहिँ कति आयो 5 into 3665 minus 135 square यो चाहिँ 100 आउँछ ठ्याक्कै यो 100 अब यो सल्भ गर्नु 40 लाई divided by square root of 56 यति आयो divided by 110 यो यति आयो 0. कति आयो 535 0.535 हुन्छ नि अब यस्तै गरी हामीले अरु पनि क्याल्कुलेट गर्नुपर्छ अघिको जस्तै फर्मुला राखेर हैन r 13 क्याल्कुलेट गर्ने हैन r13 क्याल्कुलेट गर्ने अनि r23 क्याल्कुलेट गर्ने यो चाहिँ ट्राई गर यहाँ क्वेशनमा आन्सर दिएकै छ बुकमा पनि आन्सर छ यो यति आउँछ r13.189 र 495 189 र 495 यो चाहिँ 0.189 यो ट्राई गर्ने यो 0.495 अब फर्मुला त्यसै अनुसार रिभिजन गर्नुपर्छ जस्तै यहाँनिर 1 2 निकाल्दाखेरि हामीले यो राखेका छौँ अब 1 3 निकाल्दा के गर्छौँ त x2 को ठाउँमा x3 ले सब्स्टिट्युट गर्नु पर्यो हैन प्रुभ हुन्छ नि त्यसरी सब्स्टिट्युट गरेर गर्ने यो क्याल्कुलेट अब यसमा हामीलाई सोधेको चाहिँ पार्शियल कोरिलेसन र मल्टिपल कोरिलेसन हो पार्शियल कोरिलेसन र मल्टिपल कोरिलेसनको अब यो दुईटा फर्मुलाबाट सल्भ गर्ने मल्टिपल कोरिलेसन यो फर्मुलाबाट सल्भ गर्ने पार्शियल कोरिलेसन यो फर्मुलाबाट सल्भ अनि यो दुईटा हामीले क्याल्कुलेट गर्नुपर्छ यो दुईटा चाहिँ क्याल्कुलेट गर्नुपर्छ पार्शियल कोरिलेसन क्याल्कुलेट गर्दा यो फर्मुला युज गरेर गर्ने अनि मल्टिपल कोरिलेसन क्याल्कुलेट गर्दा यो फर्मुला युज गर्ने सकिन्छ नि यो हैन अब फर्मुलामा भ्यालु हाल्ने झ्यापझ्याप गर्ने सकिन्छ सर ल यो ट्राई गरेर 8 नम्बरसम्म क्वेशन चाहिँ सबैले ट्राई गर्नु पर्यो अब हामी 8 नम्बर पछि 9 नम्बरमा अब रिग्रेसन छ हैन मल्टिपल रिग्रेसन मोडेल चाहिँ अर्को क्लासमा पढाउला अनि मलाई अनुजले हो कि अनिसले हो मलाई तिमीले मेल गर्दै हाल न म त्यो मेलमा अहिले भर्खर मैले मेल गरिसकेछु ए हो ल म तिमीलाई अहिले भर्खर पुरै राना 2030 मा है ए ल यसो हेर्नुस् त हेरौँ हजुर हजुर यसो हेर्नु न आयो अनि साक्य ल यो आएपछि यसलाई मैले कहाँ छ फेरि कतिजनाको छ 58
58 58 छ अँ राम्रो भएछ 52 सबैलाई पुग्ने भयो ए तिमीले फेरि यो 26 35 40 एकदम राइट छैन कसैले गल्ती छैन नि मेल आइडी ठिकै छ सर नाम चाहिँ होला मिस्टेक मेल आइडी ठिक छ नाम चाहिएन मलाई नाम त अहिले अब त्यही के कन्फ्युजन छ के नाम चाहिँ यो यसलाई यहाँ पेस्ट गरिदिउँ यत्र आयो अब यो के फाइलहरुबाट फर्मुला को कोले के पाएको छैन मलाई भन त हिजोको स्लाइड कसैले पाएको नपाएको त्यस्तो छ मैले फडा गरिदिसकेको छु के ग्रुपमा सबैले पाउनु भयो होला सायद हो नपाएकोहरू केही छ भने म सबै मेल गरिदिन्छु जस्तै अहिले मलाई यो एउटा मेल गरिदिउँ यो एउटा मेल गरिदिउँ यो मल्टिक्लोनाइटिस यो मेल गरिदिउँ यो तीनटा स्लाइड छ यो आज हिजोको समेत आज नयाँ पनि यो एटेच गरिदिउँ हाइपोथेसिसतिरको केही छ अरु कसैले नपाएको हाइपोथेसिसतिर चाहिँ अब हाइपोथेसिसमा अब यो काई स्क्वायरको मैले स्लाइड्सहरु सबैलाई मेल गरिदिएको छु उता त मेल गरिएको छु ल यो मैले मेल गरिदिन्छु सबैलाई अनि आफ्नो आफ्नो आइडीबाट अब डाउनलोड गर्ने र आजलाई यति गरौँ है हुन्छ सर ल थ्यांक यू सर